ल हामीले हिजो कति इन्ट्रेस्ट रेटको गरिरहेको थियौँ न 76 को गर्नुभयो सबैजनाले Q 2076 भन्नुस् त Q 2076 गर्नुभयो कि भएन 76 को गर्नुभयो सबैजनाले गर्न खोजेको सर तर अलि नजानेको भएन नै यो पालि पनि सोधिदिन सक्छ है यहाँबाट 15 मार्क्समा सोधिदिन सक्छ क्या सेम मैले हिजो 77 को गराएको थिएँ लगभग त्यस्तै छ क्या तपाईहरुले काम स्टे गर्नुभयो हैन तर सेम त्यस्तै छ भन्दिनु त सर क्वेशन पढेर हजुरले ल 76 को हेर्नुस् त Q 2076 को एनालाइटिकल क्वेशन हो क्वेशन नम्बर चाहिँ 18 मा छ है सिरियल नम्बर 1 भयो पेज नम्बर 37 पेज नम्बर 37 को क्वेशन नम्बर 18 है ल म अझ पढिदिन्छु ल यो क्वेशनलाई पढेर क्लियर भनिदिन्छु अनि तपाईहरुले गर्न सक्नुहुन्छ सकेपछि गर्नुहुन्छ नत्र म गर्दिनला हेर्नुस् त इट इज नाउ जनवरी 1 2019 अरे आज चाहिँ जनवरी 1 2019 हो अरे इन्फ्लेसन वाज अबाउट 3% थ्रु आउट 2018 अरे 2018 बाट आएको इन्फ्लेसन चाहिँ 3% हो अरे हामीले एउटा कुरा तपाईले के नोटिस गर्नुस् भनेपछि इन्फ्लेसन रेट हामीले राख्दाखेरि एक्सपेक्टेड राख्ने हो कि प्रिभियस इयर को राख्नुपर्छ भन्नुस् त एक्सपेक्टेड भनेको हामीले जहिले पनि कमिङ इयर को इन्फ्लेसन रेट राख्नुपर्छ है भनेपछि यो 2018 आज चाहिँ जनवरी 2019 हो अरे अनि तपाईहरुले इन्फ्लेसन रेट राख्दाखेरि 2018 को राख्न पाइयो त यहाँ पाइयो कि नपाइने भन्नुस् त यो जवाफ दिनुस् त पाइयो कि नै पाइएन सर हो 2018 को चाहिँ यहाँ अब राख्न पाइएन क्या तपाईको इयर स्टार्टिङ चाहिँ 2019 बाट भइराको छ अनि तपाई इन्फ्लेसन रेट 2018 को चाहिँ राख्न मिलेन है द गभर्नमेन्ट टु एक्सन टु मेन्टेन इन्फ्लेसन एट दिस लेभल however the economy is in a recovery and reports indicates that inflation is expected to increase during the next 4 year अरे during the next 4 year सम्म इन्फ्लेसन रेट चाहिँ इन्क्रिज हुन्छ बढ्दै जान्छ भन्यो अब यो ल्याङ्ग्वेज धेरै लामो दिएको छ भनेर त्यहाँ कन्फ्युजन हुने हैन एकदम केही छैन हेर्नुस् त assume that 4% will be the expected inflation rate for 2019 अरे 2019 को एक्सपेक्टेड इन्फ्लेसन रेट चाहिँ कति हो अरे 4% हो अरे यो भन्न खोजेको के होला PU 2076 क्वेशन नम्बर 18 मा इन्फ्लेसन रेट इन इयर 2019 भन्नु र यसलाई I1 भन्नु एउटै कुरा हो सर 4% दियो म्युट गर्नु होला सोध्दाखेरि मात्र अन गरेर सोध्नु होला है will be expected inflation for 2019 5% for 2020 अरे इन्फ्लेसन रेट इन इयर 2020 मा यो भनेको I2 भयो I2 कति होला त 5% त्यसपछि हेर्नुस् त 6% for the 2021 and thereafter inflation rate will be stable at 6% अरे 2021 मा पनि इन्फ्लेसन रेट कति भयो अरे यो भनेको I3 2021 and thereafter भनेको यसपछि पनि सेम हुन्छ and thereafter यसलाई हामी I3 and IN भन्छौं यसपछिको बाँकी इयरहरुमा चाहिँ कति हुने भयो 6% हुने भयो हेर्नुस् त पछाडी स्टेबल भनेको छ त्यो भनेको त्यसपछिको जति पनि इयर जाँदाखेरि इन्फ्लेसन रेट के हुन्छ कन्स्टेन्ट हुन्छ स्टेबल हुन्छ स्थिर हुन्छ भन्यो यो ल्याङ्ग्वेज यति मात्र हो त्यो माथिसम्मको ल्याङ्ग्वेजले हामीलाई गिवन कुराहरु यति मात्र यहाँ हामीलाई चाहिने हो क्या यहाँसम्म बुझ्नु भयो सबैजनाले बुझे प्लिज कसैलाई कन्फ्युजन छ भने सोध्नुस् है अहिलेसम्म यति नोट गरेको सबैले बुझ्नु भयो बुझेछ सर अब त्यसपछि ए नम्बरमा हेर्नुस् त व्हाट इज द एभरेज एक्सपेक्टेड इन्फ्लेसन रेट ओभर द नेक्स्ट 4 इयर अरे ओभर द नेक्स्ट 4 इयर को एभरेज इन्फ्लेसन रेट कति हुन्छ भन्नु र 2019 देखि 2021 भन्छ यसलाई 2000 सरी 2022 सम्म भन्या होला हैन 2022 सम्मको चाहिँ कति हुन्छ भन्यो भने चाहिँ हामीलाई इन्फ्लेसन रेट कति इयर को सोधिराछ इन्फ्लेसन 4 इयर को सोधिराछ के भने चाहिँ ए नम्बरमा तपाईले के सोधेको भनेपछि एभरेज इन्फ्लेसन प्रिमियम ड्युरिङ दी
नेक्स्ट 4 इयर। यो भन्नुको मतलब IP4 सोध्यो के यसले। तपाईले अब IP4 निकाल्न सक्ने कि नसक्ने? IP4 कसरी निकाल्नु पर्यो? I1 + I2 + I3 + I4 डिवाइडेड नम्बर अफ इयर। I4 भनेको नम्बर अफ इयर कति भयो? 4 भयो। हेर्नुस् त इन्फ्लेसन प्रिमियम 4 इयर को निकाल्दाखेरि I1 + I2 + I3 + I4 डिवाइडेड कति छ नम्बर अफ इयर? 4। कति छ त I1 4% + 5% + 6% + त्यसपछि 6 हुन्छ अरे। यसलाई 4 ले भाग गर्नुस्। 5 4 9 6 15 15 छ 21 21 लाई 4 ले भाग गर्दा कति हुन्छ? 5 चौको 20। 5 point कति हुन्छ? 5 5.5 हजुर हजुर यो निकालेको बुझ्नु भयो सबैजनाले? जो सर यदि हामीलाई त्यहाँनिर इन्फ्लेसन प्रिमियम ड्युरिङ दी 6 इयर भनेको के गर्थ्यौं हामी? IP6 लेख्थ्यौं। I1 + I2 + I3 + अब तपाईले I4 + I5 + I6 गर्नु पर्दैन के, किनकि I3 पछि त सेम छ। त्यही भएर I1 + I2 + I3 अनि अब हेर्नुस् त 1 2 भयो भनेपछि अब हामीलाई कति चाहियो? अझै 4 इयर को चाहियो भने I3 * 4 गर्ने। यो सेम हुनाले अनि त्यसले 6 ले डिवाइड गर्ने आइहाल्यो। बी नम्बरमा चाहिँ के सोध्यो यसले हेर्नुस् त, व्हाट एभरेज नोमिनल इन्ट्रेस्ट रेट ओभर दी 4 इयर पिरियड अरे। 4 इयर पिरियड को चाहिँ इन्ट्रेस्ट रेट कति हुन्छ? वुड बी एक्सपेक्टेड टु प्रोड्युस 3% रियल रिस्क फ्री रेट, जहाँ चाहिँ रियल रिस्क फ्री रेट चाहिँ कति छ अरे? 3% छ अरे। अब के छ भाइ हामी त केही त छैन। बी नम्बरमा के भन्यो हामीलाई? इन्ट्रेस्ट रेट निकाल्नुस् रे। इन्ट्रेस्ट रेट अथवा यसलाई यील्ड भन्दा पनि हुन्छ। 4 इयर ट्रेजरी भनेको छ, टी बिल भनेको पछाडी टी बोन्ड्स अथवा टी बिल एउटै कुरा हो। यसलाई हामी O0K4A मा डिनोटलाई टीबी गर्छौं। यो चाहिँ हामीलाई व्हाट यो निकाल्न भन्यो, जसमा चाहिँ हामीलाई रियल रिस्क फ्री रेट कति दिएको छ? रियल रिस्क फ्री रेट कति दिएको छ? 2 हो कि 3 हो? 3 हो 3%। अनि त्यसपछि हेर्नुस् त, अब यसमा एमआरपी को बारेमा क्वेशनले केही भनेको छैन। क्वेशनमा एमआरपी केही भनेको छैन भने कति लेख्ने भनेको थिएँ मैले? म्याच्युरिटी रिस्क प्रिमियम हामीलाई 4 इयर को केही भनेको छैन क्वेशनले, 0। क्वेशनले केही भनेको छैन हामी लेख्न पाइए त कहाँ निकाल्न सकिदैन है, यहाँ 0 लेख्ने हो। कि त क्वेशनले केही भन्नु पर्यो, केही भनेको छैन भने तपाईहरुले 0 लेख्नु होला। अब हामीलाई OK4 टीबी निकाल्न आयो सकिन्छ कि नै हेर्नुस् त। KST प्लस टी बोन्ड सम्म कहाँ मात्र हुन्छ भने चाहिँ IP4 प्लस MRP4। एमा लिक्विडिटी रिस्क प्रिमियम र डिफल्ट रिस्क प्रिमियम हुन्छ त? किनकि यो के हो त? गभर्नमेन्ट सेक्युरिटीज हो। KST भने 3%, यो अघि भर्खर निकालेको 5 point कति थियो? 25%। यो पछाडी 0 कति भयो त? 8.25% भयो। यदि हामीलाई तल सी नम्बरको क्वेशनमा छ नि, एमा चाहिँ हामीलाई के दिएको छ? एमआरपी को बारेमा दिएको छ। यदि त्यो सी नम्बरको गिवन इन्फर्मेसन हामीलाई बी नम्बरमा दिएको भए अनि यो बी नम्बरको इन्फर्मेसनलाई हामीलाई सी नम्बरमा सोधेको भए चाहिँ हामी फेरि एमआरपी 0 राख्थेनौ नि। हामीले बी नम्बरको एमआरपी बाट राख्थ्यौ है। मैले भनेको कुरा बुझ्नु भयो कि भएन? सर यो बुझेन सर। मैले भनेको कुरा बुझ्नु भएन है? यदि तल सी नम्बरमा हामीलाई एमआरपी को बारेमा क्वेशनले यति यति भनेर आफै दिएको छ नि, त्यो इन्फर्मेसन हामीलाई बी नम्बरमा दिएर अनि बी नम्बरको इन्फर्मेसन सी नम्बरमा यदि सोधेको भए तपाईले एमआरपी को ठाउँमा 0 राख्न पाउनु हुन्थेन भनेको क्या। बुझ्नु भयो? अब जस्तै हामीलाई क्वेशनमा त सी नम्बरबाट त हामी बी मा ल्याउन सक्दैनौं नि त, बी बाट त सी मा राख्न पाइयो कि पाइएन इन्फर्मेसनहरु? अहिले म भन्छु। यो एमआरपी फ्रम बी भनेर हाल्दै हुन्छ नि। त्यस्तो पाउँदैन नि। तपाईलाई मानौ क्वेशनमा यही क्वेशन सोधेको छ, तल सी नम्बरको इन्फर्मेसन के दिएको छैन अनि तपाईले अब कहाँबाट ल्याउनुहुन्छ यहाँ एमआरपी भन्नुस् त? मा चाहिँ यो सी को क्वेशन भएको भए सी मा चाहिँ अनि एमआरपी फ्रम बी भनेर चाहिँ बी बाट राखेको भनेर लेख्ने के? हो त्यसरी राख्न पाइयो, त्यसरी राख्थ्यौ के हामी। तपाईले सिधा कुरा के बुझ्नुस् भनेपछि एमआरपी को बारेमा क्वेशनले हामीलाई क्वेशनमा दिएको छ कि भनेको छ भने राख्ने, दिएको छैन भने 0 भइहाल्यो नि। अब जस्तै यहाँ हामीलाई इन्ट्रेस्ट रेट 4 इयर को दिएको छ, इन्फ्लेसन यो रियल रिस्क फ्री रेट दिएको छ, इन्फ्लेसन प्रिमियम दिएको छ भने त हामीले एमआरपी क्याल्कुलेट गर्न सकिहाल्यौ। तर 3वटा कुरा 2वटा कुरा दिएर हामीले फर्मुलामा 4वटा राख्नु पर्ने छ। 2वटा त निकाल्न सकिदैन नि त एकैपल्ट। ल सी नम्बरमा हेर्नुस् त, यसैको सी नम्बर हेर्नुस्। एज्युम अ रियल रिस्क फ्री रेट चाहिँ कति अरे? रियल रिस्क फ्री रेट अझै पनि कति नै अरे? 3% नै छ अरे। अब मैले के एस्टिक जनाउन पाइयो?
3%. And a maturity risk premium which start at 0.05% अरे 1 year मा चाहिँ maturity risk premium कति हुन्छ अरे 0.05% हुन्छ अरे and increase by 0.05% each year अरे प्रत्येक वर्ष चाहिँ 0.05 बढ्दै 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 जान्छ अरे। अब यो क्वेशनमा हिजोको जस्तो लिमिट भने हा त छैन सर। लिमिट भनेको छैन भनेपछि नम्बर अफ इयरले मल्टिप्लाई गर्दै जाने हो। एमआरपी कति भयो त यहाँ हेर्नुस् त म्याच्युरिटी रिस्क प्रिमियम बराबर 0.05% इन्टु टी भयो क्या। टी भनेको वेयर जहाँ टी भनेको के भयो त नम्बर अफ इयर्स टु म्याच्युरिटी अब मलाई भन्नुस् त यहाँ यदि हामीलाई एमआरपी 1 इयरको चाहिएको भए एमआरपी 1 चाहिएको भए 0.05% इन्टु कति गर्छौं 1 गर्छौं। यो कति नै भयो 0.05% भयो। यदि हामीलाई एमआरपी 10 वर्षको चाहिएको भए मानौ मैले एक्जाम्पल दिइराछु है एमआरपी हामीलाई कति चाहियो अरे 10 इयरको चाहियो भने 0.05% इन्टु कति गर्छौं 10 गर्छौं कति हुन्छ यो 0.5% भयो। यदि हामीलाई एमआरपी कति वर्षको चाहियो मानौ 20 वर्षको चाहियो भने 0.05% इन्टु कति गर्छौं 20 गर्छौं कति हुन्छ यो 1%। हिजोको जस्तो यहाँ लिमिट छ त यो क्वेशनमा हो हिजोको जस्तो मान तपाईहरुलाई लिमिट भनेको भए चाहिँ तपाईहरुले त्यो पर्सेन्ट भन्दा बढी जान पाइएन नि त्यो चाहिँ ख्याल गर्नु होला। अरु त नयाँ के छ र यसमा सेम हिजोको जस्तै त क्वेशन हो नि। अब यो हामीलाई दिएर के भन्छ यसले थाहा छ एस्टिमेट दि इन्ट्रेस्ट रेट अरे इन्ट्रेस्ट रेट भनेको त्यो के निकाल्नुस् भनेको यसले यील्ड निकाल्नुस् भनेको क्या। इन्ट्रेस्ट रेट भनेको हामीले यो क्वेशन यो बुक भरिकै क्वेशनमा हामीले इन्ट्रेस्ट रेट अहिलेसम्म क्याल्कुलेट गरिरहेका छौं। इन्ट्रेस्ट रेट चाहिँ कति इयरको निकाल्नुस् अरे 1 इयरको निकाल्नुस् 2 इयरको निकाल्नुस् 5 इयरको निकाल्नुस् 10 इयरको निकाल्नुस् र 20 इयरको निकाल्नुस् अरे। अब के छ त यसमा अब हिजोको जस्तै टेबल बनाउनुस् आनन्द हिजोको जस्तै टेबल बनाउनुस् त हिजोको जस्तै टेबल क्याल्कुलेसन कति नम्बर हो सी हो कि डी हो ए सी नम्बर क्याल्कुलेसन अफ इन्ट्रेस्ट रेटलाई हामी यील्ड पनि भने हुन्छ धेरैमा यील्ड इच इयर यस। अब हेर्नुस् त टेबल बनाउनुस् ट्याक्क यहाँ इयर लेख्नुस् इयरमा तल जानुस् त्यसपछि हामी के लेख्छौं इयर पछि रियल रिस्क फ्री रेट के एस्टिक जनाउँछौं रियल रिस्क फ्री रेट पछि के गर्छौं इन्फ्लेसन प्रिमियम आईपी त्यसपछि के गर्छौं भन्नुस् त त्यसपछि के लेख्छौं म्याच्युरिटी रिस्क प्रिमियम। यो ट्रेजरी बोन्ड हो भने यसमा अब अर्को अरु रिस्कहरु हुन्छ एलआरपी डीआरपी हुन्छ त के बराबर फर्मुला के हो तपाईहरु बोल्नै हुन्न के अलिकता बोल्नुस् क्या। न्यूमेरिकल सब्जेक्टमा तपाईले चुप लागेर बस्नु भयो भने काम छैन है सिधै कुरा हो। न्यूमेरिकल सब्जेक्टमा जति तपाईले बोल्नु भयो त्यति फाइदा हुन्छ क्या। बोल्नु पर्यो काम लाग्ने कुरामा बोल्नुस् न हल्ला पो गर्नु भएन त सोधेको बेला बोल्नु परेन। ल इयर कति कति छ एउटा 1 छ त्यसपछि कति छ 2 छ 5 छ 10 छ 20 छ। यहाँबाट मैले ट्यागको क्लोज गर्दै आइराछु 5 10 20 सुई भ्यालु राख्ने त हो के स्ट्याक कति छ यसमा 3% हो 3% चेन्ज हुन्छ त यो रियल रिस्क फ्री रेट हुँदैन। अब तपाईले इन्फ्लेसन प्रिमियम यहाँ आईपी1 राख्नु पर्यो के आईपी1 भनेको 1 वर्षको राख्नु पर्यो कति छ आईपी1 भनेको फेरि तपाईले सोच्दै जानु होला नि इन्फ्लेसन रेट इन इयर 1 भनेको 2019 को राख्ने भनेको यहाँ कति छ 4% कति छ हो 4 हो कि 4% 4 हो कि 3% हो सर ल 4%। अब यहाँ चाहिँ एभरेज राख्नु पर्यो आईपी2 राख्नु पर्यो आईपी2 निकाले छ त हामीले I1 प्लस I2 डिवाइडेड 2 यहाँ राख्दाखेरि एभरेज राख्ने होला फेरि तपाईले मिस्टेक गर्नु होला 4% प्लस कति छ अर्को I2 5 हो 5 डिवाइडेड 2 गर्दा कति हुन्छ 4.5 4.5% राख्नु पर्यो यहाँ। अनि IP5 राख्नु पर्यो अर्को हो कि हैन IP5 पनि कसरी निकाल्नु पर्यो I1 प्लस I2 3 वर्ष अब कति वर्ष चाहियो 5 वर्ष हुनको लागि 3 चाहियो नि हैन 3 डिवाइडेड 5 गर्नु कति हुन्छ 4 प्लस 5 प्लस 6 हो हैन 6 कति हो 6 5 कति हुन्छ 6 18 22 28 लाई 5 ले भाग गर्नुस्
18 28 हुन्छ 27 हुन्छ 27 हुन्छ क्या 36 18 22 27 हुन्छ है 27 लाई 5 भाग गर्नुस् त 5.4 सर ल 5.4 अरे यहाँ 5.4 राख्नुस् जसलाई यो अहिलेसम्म इन्फ्लेसन कन्फ्युज भइरहेको छ यो वर्किङ नोट हो है तलको कन्फ्युज भइरहेको सोध्नु होला है प्लिज अब हेर्नुस् त 10 वर्षको आयो तपाईले अब I1 I2 I3 यसरी गरेको भए त धेरै लामो जान्थ्यो त्यही भएर यसरी गर्ने है अब हामीलाई कति चाहियो अरे मेटे मैले I2 कति चाहियो 10 चाहियो I2 10 भनेको हेर्नुस् त I1 फरक छ I2 पनि फरक छ त्यही भएर प्लस गरे फेरि I3 पछि सबै सेम छ हेर्नुस् त 1 इयर 2 इयर पुग्छ 10 पुग्नको लागि कति मल्टिप्लाई गर्नु पर्यो 8 अनि 10 अब फेरि यहाँ 4% 5% प्लस 6% इन्टु 8 डिवाइडेड 10 8 छका 48 52 5 57 57 लाई 10 ले भाग गर्दा 5.7 हो ल 5.7 राख्नु त्यहाँ फेरि 20 इयरको हेर्नुस् त बस 20 वर्षको निकाल्नु पर्यो 20 वर्षको निकाल्नलाई के गर्नु पर्यो त I1 plus I2 plus I3 into 18 IP10 यो भनेको एभरेज इन्फ्लेसन प्रिमियम इन इयर 20 भनेको है 20 वर्षको भनेको I1 प्लस I2 प्लस I3 1 2 पुगिसक्यो 20 पुग्नलाई कति चाहियो 18 ल 20 I1 भनेको 4 प्लस 5 प्लस 6 इन्टु 18 अहिले चाहिँ मल्टिप्लाई गर्नुस् है कति 5.85 5.85 राख्नुस् यहाँ ल अब एमआरपी राख्दाखेरि त कति हो सुरुमा 1 वर्षमा त कति छ 0.05% अब यहाँ 2 ले मल्टिप्लाई गर्नु पर्यो कति हुन्छ 0.10 हुन्छ क्या 10 हुन्छ कि हुँदैन अब 5 ले मल्टिप्लाई गर्नुस् 0.25 हो 5 ले मल्टिप्लाई गरेको है त्यहाँ त्यो पनि कसैलाई कन्फ्युज हुन्छ भने तल वर्किङ नोटमा निकाल्नु होला मैले वर्किङ नोटमा आज त्यो पनि निकाल्दिए ल कन्फ्युजन हुनेलाई हेर्नुस् त वर्किङ नोट भन्नुस् यहाँ एमआरपी 1 इयर को कति हो त 0.05 इन्टु टी भनेको यहाँ 1 हो 0.05% इन्टु 1 भनेको 0.05 नै भयो अनि हामीलाई अर्को एमआरपी कति वर्षको चाहियो 2 वर्षको चाहियो 2 भनेको 0.05 इन्टु टी को ठाउँमा 2 राख्नुस् 0.10 5 वर्षको चाहियो हैन 0.05% इन्टु 5 गर्नुस् 25 हुन्छ 0.25% फेरि एमआरपी कति वर्षको चाहियो हामीलाई 10 वर्षको चाहियो 0.05% इन्टु 10 गर्दा 0.50% भयो अनि हामीलाई अर्को एमआरपी कति वर्षको चाहियो 20 वर्षको चाहियो 0.05 इन्टु 20 गर्दा कति हुन्छ 1% हुन्छ प्लिज कसरी नबुझ्या छ भने सोध्नुस् है यो एमआरपी निकालेको सबैजनाले बुझ्नु भयो बुझेको छु सर लाज नमानेर सोध्नु होला है सिक्नको लागि आको मजाले सोध्नु होला है ल 10 वर्षमा कति आएको छ यो ननिकाल्नु नि पाइयो है तपाईले वर्किङ नोट नगरेर डाइरेक्ट माथि राख्न पाइन्छ एमआरपी त कति आएको थियो 0.50% यो कति छ 1% अब हामीलाई के चाहियो यहाँ 0k1 भनेको अब यो दुईटाले जोड्ने त हो नि 3 + 4 3 + 4 + 0.05 कति भयो त 7.05 अब तपाईले यहाँ देखाइराख्नु पर्दैन के 0.k यो कति हो 2 हो अब जोडी राख्नु परेन के डाइरेक्ट लेखिदिँदा हुन्छ यो र यो जोड्दा 7.5 7.6 हुन्छ क्या 7.60 हो अनि यो 0 के कति हो यो 5 इयर को हेर्नुस् त 5 र 8.65 हो सर 8.65 8.65% अनि यो 0 के कति हो 10 इयर को टिभी हो हेर्नुस् त यो जोड्दा 8.7 यो जोड्दा 9.20 हो हजुर ओके 20 लास्ट हो टिभी लेखेर है एउटै गुण हुनाले मैले नाम लेखेको थिएँ यो जोड्दा 8.85 यो जोड्दा 9.9.8 कसैलाई के कन्फ्युजन छ यहाँसम्म गर्दा छैन प्लिज कन्फ्युजन छ कसैलाई भन्ने सोध्नुस् है यो अलि बाङ्गो टिङ्गो भएको छ अब तपाईको कपीमा सिधा भइहाल्छ है यो अलि म बसेर मिलिराखेन कि लेख्न बसेर लेखिरहेको छु अलि गाह्रो भइरहेको ल यो डी नम्बरमा अब तपाईहरुले त्यो फिगर नम्बर यो टेल कर्भ नगर्दा पनि हुन्छ है
मैले हिजो पनि भनेको थिएँ यील्ड कर्भ गरेर गर्दा पनि बेटर भइहाल्यो। सोधेको छैन यील्ड कर्भ नगरेर गर्दा किन यो अपवार्ड भइरहेछ भन्ने कुरा हिजो भने नि मैले है। इन्फ्लेसन इन्क्रिज The general economic condition that could be expected to produce an upward sloping yield curve भन्ने upward sloping yield curve due to the increasing interest rate। हेर्नुस् त इन्ट्रेस्ट रेट पनि प्रत्येक वर्ष बढ्दै गएको छ। यो इन्ट्रेस्ट रेट किन बढ्दै गएको होला? किनकि इन्फ्लेसन रेट पनि के भएको छ प्रत्येक वर्ष इन्क्रिज बढ्दै गएको छ। हो इन्फ्लेसन रेट एमआरपी पनि हेर्नुस् त प्रत्येक वर्ष बढ्दै गएको छ। मेन रिजन भनेको इन्फ्लेसन हो है। बुझिरहनु भएको छ? बुझ्यो त्यो लेख्न सक्नुहुन्छ? सकिन्छ लेख्न सक्नुहुन्छ सब? सकिन्छ कि भनिदिनु पर्छ? हिजो पनि भनिसके अब त्यही कुरा। ल यील्ड कर्भ गराइदिँदा पनि भयो नबनाउँदा नि केही जान्न है। सोधेको छैन मार्क्स काट्दैन। सोधेको भए चाहिँ गराउनै पर्छ। सोधेको छैन भने चाहिँ मार्क्स चाहिँ काट्दैन। अब गरिदिनु भयो भने चाहिँ ल अब चाहिँ तपाईहरुले 76 77 सालको हामीले हिजो गरिसक्यौं। 76 को पनि गर्न सक्नुहुन्छ। अहिलेसम्म हेर्नुस् है सोधिरहेको छ। यो साल पनि सेम यहीबाट पनि आउन सक्छ है। एक्सपेक्टेसन थ्योरी खासै सोध्दैन। हामी त्यो यो क्लियर भइसकेपछि मात्र त्यो पढ्छ है। त्यो 76 75 सालको गर्नुभयो। 75 सालको क्वेशन सेम अहिले गरेको क्वेशन गर्नुभयो सेम छ क्या। ट्राई गर्नुभयो चाहिँ कसैले 75 74 छैन सर। तपाईहरु त के भनौं के म त गर्नु पर्यो त अनि। ल 75 को हेर्नुस् त त्यसो भए ट्यू 2075 हेर्नुस् है। ट्यू 2075 ट्यू 2075 ट्यू 2075 हेर्नु भयो? हजुर सर। मैले यसको प्र्याक्टिस बुकबाट गरे हैन भन्नुको मतलब तपाईहरु प्र्याक्टिस बुक हेर्नुहुन्छ कि हेर्नुहुन्न? प्र्याक्टिस बुक पनि हेर्नुस् है। जस्तै हामीले मानौ अब दुईवटा प्र्याक्टिस बुक र ओल्ड इज यो गोल्ड मिलाएर त कम्तिमा 30 40 भन्दा बढी क्वेशन हुन्छ एउटै च्याप्टरमा। अब मैले 30 40 वटा क्वेशन गरे भने त 2 वर्ष लाग्छ नि च्याप्टर भ्याउन। यसरी बुझाएर तपाईहरुलाई प्रत्येक च्याप्टरमा एक्सप्लेन गरेर त गाह्रो हुन्छ नि त। प्र्याक्टिस तपाईहरुले गर्ने हो भएन भने मैले गर्दिने हो क्या है। जसले जति बढी प्र्याक्टिस गर्नुभयो त्यति पर्फेक्ट भइने कुरा हो यो न्यूमेरिकल सब्जेक्ट भनेको। तर प्र्याक्टिस चाहिँ गर्नै पर्छ है। अहिले आए जस्तो फिल हुन्छ तपाईले प्र्याक्टिस गर्नु भएन भने फेरि बिर्सिन्छ क्या। कर्पोरेट त फेरि अलि लजिक पनि चाहिन्छ। ल अब म क्वेशन पढ्नतिर लागे ल। सर हैन गरेको बुक पनि मैले गरेको ओल्ड इज गरिरहेको सर। ऊ चाहिँ इयर चाहिँ हेरिएन कति कति गर्यो भने क्वेशन नम्बर 12 सम्म गरेको सर। ए ल हेर्नुस् त एज्युम दैट इट्स जनवरी अघि चाहिँ आज चाहिँ जनवरी 2019 हो भनिरहेको थियो। यसमा चाहिँ 2016 भनिरहेछ। के छ त इयरको फरक छ नि अरु के छ रेमा हेर्नुस् त। द रेट अफ इन्फ्लेसन इज एक्सपेक्टेड टु बी 4% थ्रु आउट 2016 अरे। अब मलाई भन्नुस् त एक्सपेक्टेड भनेको इन्फ्लेसन रेट राख्ने हो कि नराख्ने? एक्सपेक्टेड भनेको राख्ने प्लिज। हो एक्सपेक्टेड भनेको राख्ने हो किनकि हामीलाई इयर पनि 2016 नै भनेको छ भनेपछि राख्नु पर्यो। अघि चाहिँ हामीलाई के भनेको थियो 2019 भनेको थियो तर चाहिँ थ्रु आउट कति इयर भनेको थियो 2000 भनेको थियो। त्यही भएर त्यो पछाडीको प्रिभियस इयरको भएर नराखेको। यहाँ चाहिँ सेम इयर भनेको चाहिँ एक्सपेक्टेड पनि भन्दैकै छ भनेपछि यो I1 भयो कि भएन? भयो सर। अनि however increased government deficit and renewed vigor in the economic are expected to push inflation rate higher अरे। इन्फ्लेसन रेट चाहिँ बढ्दै गएर हायर भएको छ। इन्भेस्टर एक्सपेक्ट अब इन्भेस्टरले एक्सपेक्ट गर्दा इन्फ्लेसन रेट टु बी 5% इन 2017 अरे। 2017 मा चाहिँ 5% हुन्छ भन्नुको मतलब I2 कति हो त? 5%। अनि 6% इन 2018 अरे। I3 कति हो? 7% 2019 अरे। भनेको I4 कति भयो? अनि यसले त्यसपछि डियर आफ्टर केही भनेको छैन। अब हामीलाई I4 भन्दा बढी रिक्वायर्ड पनि नहोला त्यही भएर यसले भनेको छैन है। भनेको छैन। अब तपाईहरु जान्ने भयो भने डियर आफ्टर आफै गर्ने हैन है। द रियल रिस्क फ्री रेट कति दिएको छ? 2%। म तपाईहरुलाई यहाँ सर्टकटमा लेखे ल। I1 कति दियो? 4%। I2 कति दियो? 5%। I3 कति दियो?
6%, I4 कति दियो 7%, अनि रियल रिस्क फ्री रेट पनि भनिरहा, रियल रिस्क फ्री रेट कति दियो हामीलाई 2% दियो। त्यसपछि हेर्नुस् त, assume that no maturity risk premium is required on bonds with 5 year or less than maturity। ल मलाई यो कसले भन्नुहुन्छ भनेपछि नानु जीले भन्नुस् त, यसले के भन्न खोजेको, म्याच्युरिटी रिस्क प्रिमियम इज 0 with 5 year T bonds or less than भनेको छ, सरी लेस म्याच्युरिटी भने यसले भन्न खोजेको के होला भन्नुस् त। कसले के भन्नु भएको थियो, आवाजै आएन। सुनिल जी के बुझ्नु भयो तपाईले भन्नुस् त, आवाजै आएन कसैको। सर भन्नु त के भन्न खोज्नु भएको। म्याच्युरिटी रिस्क प्रिमियम 0 with 5 year T bonds or less maturity भनेको छ। यसको मतलब के हो, MRP 0 5 वर्षसम्म म्याच्युरिटी नो म्याच्युरिटी रिस्क प्रिमियम भनेको Zero. नो भनेको 0, नो भनेको 0, नो भनेको 0, म्याच्युरिटी रिस्क प्रिमियम 0 हुन्छ अरे 5 years T bonds or less maturity। यसको मतलब 5 वर्ष वा सो भन्दा कम म्याच्युरिटी पिरियड भएको ट्रेजरी बोन्ड्सको म्याच्युरिटी रिस्क प्रिमियम हुँदैन भन्नुको मतलब 0 हुन्छ भनेको बुझ्नुभयो। यही भन्न खोजेको। अब तपाईहरुले इन्ट्रेस्ट रेट मानौ, इन्ट्रेस्ट रेट इन इयर 1 अथवा इन्ट्रेस्ट रेट इन इयर 2 अथवा इन्ट्रेस्ट रेट इन इयर 5 सम्म निकाल्दाखेरि तपाईले म्याच्युरिटी रिस्क प्रिमियम राख्न पाइएन। म्याच्युरिटी रिस्क प्रिमियमको ठाउँमा कति राख्नु पर्यो, 0 राख्नु पर्यो क्या। 0 राख्नु भनेको हुँदैन हुनु हो कि हैन। त्यसपछि के भन्छ हेर्नुस् त, द करेन्ट इन्ट्रेस्ट रेट 5 year T bonds अरे 0K5 ट्रेजरी बोन्डको कति छ अरे इन्ट्रेस्ट रेट 8% छ अरे। अब यसले के भनिरहेको छ ए नम्बरमा हेर्नुस् त, व्हाट इज द एभरेज एक्सपेक्टेड इन्फ्लेसन ओभर द नेक्स्ट 4 year अरे। IP4 निकाल्नु अरे। अब IP4 निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? सकिन्छ सकिन्छ सर। IP plus I3 plus I4 5 6 7 सरी 4 plus 5 plus 6 plus 7 divided 4 गर्नु पर्यो। जति आयो त्यो आन्सर भयो नम्बरको। अनि बी नम्बरमा के भनेको छ, व्हाट इज सरी टी बोन्ड्स अरे। हामीलाई चाहिँ के निकाल्नु अरे बी नम्बरमा 4 year इन्ट्रेस्ट भनेको 4 अनि ट्रेजरी बोन्ड हो यो। ओके यसको फर्मुला के हो त, KST plus IP4 plus के हो के MRP4 हो। ल मलाई MRP4 को ठाउँमा कति राख्ने भन्नुस् त। 0 यहाँ तपाईले निकालेको आन्सर ए बाट निकालेको आन्सर राख्नुहुन्छ, यो चाहिँ 0 भयो। यो ए बाट निकालेको आन्सर र यो दुईटा जोड्दा के भयो, 4 year T bonds आयो कि आएन इन्ट्रेस्ट रेट। ल सी नम्बरमा के सोधेको छ, व्हाट इज द इम्प्लाइड एक्सपेक्टेड इन्फ्लेसन रेट इन 2020 और इयर 5। यसले इयर 5 नभने पनि यो भनेको 2019 को भनेपछि हामीले 2020 भनेको कति होला त, I5 निकाल्न भनेको हो कि हैन। इन्फ्लेसन रेट इन इयर 5 निकाल्न भन्यो। इन्फ्लेसन रेट इन 5 year को निकाल्दाखेरि त हामीले कहाँबाट जानु पर्यो, यो हेर्नुस् त 5 year को हामीले इन्ट्रेस्ट रेट दिएको छ कि छैन। तपाईले अब यसको फर्मुला लाउन त सक्नुहुन्छ नि। हेर्नुस् त OK5 त्यो फर्मुला IP5 plus MRP5। अब हेर्नुस् त यो दिएको छ हामीले 8%, यो पनि दिएको छ कति छ KST 2% छ। यो IP5 त हामीले थाहा हुँदैन, यो निकाल्यो। MRP पनि दिएको छ 0 छ कि छैन MRP। 5 वर्षसम्म 0 हुन्छ भने हैन सर यहाँ 8% हुन्छ हजुर। 8% हुँदैन के रे 8% कहाँ ए हैन क्वेशनमा दिया छ त, कसले सोध्नु भएको हामीलाई इन्ट्रेस्ट रेट इन इयर 5 को कति दिएको छ 8% दिएको कि छैन। ए हजुर मैले के राखेको हो नि यो पैसामै दिएको छ। यहाँबाट हामीलाई एभरेज इन्फ्लेसन प्रिमियम इन इयर 5 आयो कि आएन, यहाँबाट कति पर्सेन्ट आयो 6% आयो कि आएन 6%। तर तपाईहरुले त्यो सोधेको हैन क्वेशनले, इन्फ्लेसन रेट इन इयर 5 सोधेको। अब हेर्नुस् त IP5 हाम्रो आइसक्यो हैन। IP5 भनेको के हो, I1 प्लस I2 प्लस I3 प्लस I4 प्लस I5 डिवाइडेड कति हो त 5 हो कि हैन। अब मलाई भन्नुस् त यो क्वेशनमा हामीलाई के दिएको छ, IP5 हामीले निकालिसक्यो 6%, निकालेको निकालेन। यो पनि दिएको छ, यो पनि दिएको छ, यो पनि दिएको छ, यो पनि दिएको छ, अनि I5 आउने कि नआउने आउँछ। आइहाल्यो। अब सक्नुहुन्छ यसरी ध्यान राख्नु।
यो भनेको 6% छ, I1 भनेको 4% प्लस 5% प्लस 6% प्लस 7% प्लस I5, यसलाई तल 5 अब मल्टिप्लाई गर्दा यता यो कति भयो 30% भयो, 5 6 जा 30 है। यो मल्टिप्लाई गर्न त आउँछ नि, क्रस मल्टिप्लाई गरेको के, यसले यसलाई माथि अब यो सबै जोड्दिने कति हुन्छ 9 से 15 15 22 हुन्छ होला हैन। 22% प्लस I5 therefore I5 बराबर कति आयो त, यता लिएर 22 लाई घटाइदिनु 8% आयो। अब तपाईले लेख्दाखेरि के लेख्नु पर्यो, इन्फ्लेसन रेट इन इयर 20 सरी इन्फ्लेसन रेट इन इयर 2020 अथवा ब्र्याकेटमा इयर 5 भनेर I5 इक्वल टु कति देखाइदिनु पर्यो 8% देखाउनु पर्यो। सकिन्छ गर्न सबै त भनिसके मैले। सकिन्छ सर। यति भन्दा पनि यति भएन भने मलाई भोलि सोध्नु होला। 74 को मैले अब क्वेशनै पढ्दिन के, 74 मा मैले क्वेशनै पढिन। 74 को मैले यामआरपी को बारेमा मात्र भन्छु ल। क्वेशनमा हेर्नुस् त यामआरपी भनेर हामीले कति दिएको रहेछ, यामआरपी म्याचुरिटी रिस्क प्रिमियम इक्वल टु 0.1 भनेर दिएको छ है। हेर्नुस् त 74 मा के भनेको छ भनेपछि यामआरपी भनेर हामीलाई 0.1 इन्टु टी माइनस 1% भनेको छ। यसले भन्न खोजेको के होला, कसैले भन्न सक्नुहुन्छ मलाई? सर यसको यो हजुर सर यो सर, आईपी फेरि 5 भन्नु त कोही। कहाँबाट आउँछ? हजुर हजुर सर अघिको क्वेशन 2075 को मा के भन्नुभयो? सर आईपी 5 को भ्यालु 6% कि कति कहाँबाट आयो सर? ओ माय गॉड, आईपी 5 को हजुर हामीलाई हेर्नुस् त इन्ट्रेस्ट रेट भनेर कति हेर्नुस् त, इन्ट्रेस्ट रेट इन इयर 5 को दिएको छ कि छैन क्वेशनमा। अनि यसको फर्मुला के हो भन्नुस् त मलाई, केएसटी प्लस आईपी 5 प्लस के हो यामआरपी 5 हो कि हैन। अनि क्वेशनमा हामीलाई यो 8% दिएको छ, यो 2% दिएको छ, अनि आईपी 5 त हामी निकालिरहेका छौं। अनि पछाडी 5% 0 हुन्छ भनेको छ। यो 0 हुनुको मतलब यो यता आयो घट्यो 6% भयो, 8 - 2 गर्दा 6% भयो कि भएन? यसरी आईपी 5 आयो। तर क्वेशनले यो सोधेको हो त हामीलाई, कसले सोध्नु भयो बुझ्नु भयो कि भएन? तपाईहरुको त्यो नेट विक भएपछि मेसेज गर्नु होला क्या, केही आवाज बुझे मैले सोधेको। ल अब म्याचुरिटी रिस्क प्रिमियम भनेको यसको मतलब के हो भन्दाखेरि के बुझ्नुस् भनेपछि 1 इयर वा सो भन्दा लेस देन म्याचुरिटी पिरियड भएको म्याचुरिटी रिस्क प्रिमियम 0 हुन्छ भनेको क्या। जस्तै हेर्नुस् त 1 इयर राख्दाखेरि टी को ठाउँमा 1 इयर राख्दाखेरि हेर्नुस् त 1 - 1 0 भयो, 0 लाई जतिले मल्टिप्लाई गर्दा 0% भयो कि भएन? अब यदि म्याचुरिटी रिस्क प्रिमियम हामीले म्याचुरिटी 2 इयर को र एमआरपी निकाल्दाखेरि के गर्नु पर्यो, 2 इयर को जस्तै हामीलाई एमआरपी कति चाहियो मानौ, यो एमआरपी 1 इयर को भयो है, एमआरपी 1 इयर को भयो, यो 0 भयो। यदि हामीलाई एमआरपी 2 चाहियो भने 0.1 इन्टु टी को ठाउँमा 2 - 1 गर्ने क्या, भनेपछि हाम्रो 0.1% के रहेछ एमआरपी 2 रहेछ। यदि हामीलाई म्याचुरिटी रिस्क प्रिमियम कति वर्षको चाहियो मानौ 20 वर्षको चाहियो भने हामी के गर्न सक्यौं 0.1 इन्टु 20 टी को ठाउँमा 20 - 1 गरेर यो 19 भयो, 19 ले यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ 1.9 हुन्छ, 1.9% भयो। यो भन्न खोजेको के यसले, बुझ्नु भयो? प्लिज यो बुझ्नु भयो कि भएन? बुझ्नु भयो नि? 74 को तपाईले गर्न सक्नुहुन्छ, मैले केही पनि पढिन अब 74 को। सर आजलाई यति गरौँ। गर्ने यति हो, भइसक्यो। ल आजलाई हामी अब यति गर्छौं। म तपाईहरुलाई होमवर्क चाहिँ के भने भोलि चाहिँ कम्पल्सरी गरेको हुनु पर्यो है, यसो गरेर हुँदैन नि, नत्र गर्नु पर्यो है कम्पल्सरी। हुन्छ सर, कम्पल्सरी गर्नुस्, मज्जाले मार्क्स पनि आउँछ। क्लास चाहिँ सकेसम्म रेगुलर लिनुस् है। भोलि चाहिँ म क्लास तपाईहरुलाई इन्फर्म गर्छु, सायद भोलि म क्लास लिदिन होला।